तिमोथीलाई पावलको दोस्रो पत्र अध्याय एक। पावलको अभिवादन। ख्रीष्ट येशूमा भएको जीवनको प्रतिज्ञा अनुसार परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित पावलबाट मेरो प्रिय छोरा तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह कृपा र शान्ति। विश्वसनीय हुनलाई प्रोत्साहन। जब म तिमीलाई निरन्तर मेरो प्रार्थनामा दिनरात सम्झिरहेको हुन्छु म परमेश्वरलाई धन्यवाद दिन्छु जसको मैले शुद्ध विवेकले सेवा गर्दछु जसरी मेरा पिता पुर्खाले गर्दथे। तिम्रो आँसु सम्झेर तिमीलाई भेट्ने ठूलो इच्छा राख्छु यसैले कि म आनन्दले पूर्ण हुन सकूँ। मैले तिमीमा भएको निष्कपट विश्वासको सम्झना गर्दा जो पहिला तिम्रो बजै लुइसमा र तिम्री आमा युनिसमा थियो तिमीमा पनि छ भन्ने मलाई निश्चय छ। यसै कारण म तिमीलाई सम्झना गराउँछु तिमीमा भएको परमेश्वरको वरदानलाई जल्दो बल्दो पार जुन मेरो हात रखाइद्वारा तिमीले पाएका थियो किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। यसकारण हाम्रो प्रभुको गवाही दिन शर्म नमान न त म उहाँको कैदीको तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति तिमी मसँग दुःख भोगमा सहभागी हौ। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो हाम्रो कामको आधारमा होइन तर उहाँको आफ्नै अभिप्राय र अनुग्रह अनुसार हो जो उहाँले ख्रीष्ट येशूमा युगौँ युग अघिदेखि हामीलाई दिनुभएको थियो। तर यो अब हाम्रा उद्धारकर्ता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ जसले मृत्युलाई नाश गर्नुभयो अनि जीवन र अमरत्वलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो। यो सुसमाचारको निम्ति म एक प्रचारक प्रेरित र शिक्षक नियुक्त भएको छु। यिनै कुराका निम्ति मैले दुःख भोगेको छु तर पनि म शर्माउँदिन किनभने मैले कसमाथि विश्वास राखेको छु त्यो मलाई थाहा छ र मलाई निश्चय छ जुन कुरा उहाँलाई त्यस दिनको निम्ति मैले सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट जे सुनेका छौ ती सत्य कुरा पक्रिराख। योग्य सेवक, जुन असल कुरा तिमीलाई दिइएको छ त्यो हामीमा बास गर्नुहुने पवित्र आत्माको सहयोगमा सुरक्षित राख। तिमीलाई थाहा नै छ एसियामा हुनेहरू सबै मबाट तर्किएका छन् तीमध्ये फुगेलस र हर्मोगेनस हुन्। प्रभुले ओनिसिफरसको घरानालाई कृपा गरून् किनभने तिनले मलाई प्राय हौसला दिन्थे र मेरो साङ्लाको शर्म मान्दैनथे। तर तिनी रोममा आएपछि धुइँ धुइँ ती खोजी गरेर मलाई भेटेका थिए। प्रभुको दिनमा तिनलाई प्रभुले कृपा प्रदान गरून् तिमीलाई राम्रै थाहा छ एफेससमा तिनले विभिन्न प्रकारले मेरो पूरा सेवा गरेका थिए। अध्याय दुई। ख्रीष्टको असल सिपाही। यसकारण तिमी मेरो छोरो ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरै साक्षीहरूका उपस्थितिमा तिमीले मद्वारा जे कुरा सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने विश्वसनीय मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूको असल सिपाही जस्तै मसँग दुःख भोग। सेवामा भर्ना भएको सिपाही आफ्नै सुख सुविधामा अल्झिएर बस्दैन किनकि उसलाई भर्ना गर्नेलाई खुसी पार्नु नै उसको लक्ष्य भएको हुन्छ। यसै गरी नियम बमोजिम नखेली कुनै पनि खेलाडीले इनाम पाउन सक्दैन। जुन किसानले परिश्रम गर्दछ बालीको पहिलो हिस्सा उसैले पाउनुपर्छ। म जे भन्दछु त्यसमा ध्यान देऊ किनभने सबै कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ।
मृतकबाट जीवित हुनुभएको दाउदको वंशको येशु ख्रीष्टलाई याद गर। मैले प्रचार गरेको सुसमाचार यही हो, यही सुसमाचार जसको निम्ति मैले दुःख भोगिरहेको छु र अपराधी सर साङ्लाले बाँधिएको छु। तर परमेश्वरको वचन त साङ्लाले बाँधिँदैन। यसै कारण सुनिएकाहरूको निम्ति म सबै कुरा सहन्छु। यसैले कि ख्रीष्ट येशूमा भएको अनन्त महिमा सहित तिनीहरूले मुक्ति प्राप्त गर्न सकुन्। यो भनाइ निश्चित छ, यदि हामी उहाँसँगै मर्यौँ भने हामी उहाँसँगै जिउने पनि छौँ। यदि हामी सहन्छौँ भने उहाँसँगै राज्य गर्नेछौँ। यदि हामीले उहाँलाई इन्कार गर्छौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामी विश्वसनीय नभए पनि उहाँ त विश्वसनीय नै भइरहनुहुनेछ, किनभने उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। तिनीहरूलाई यो कुरा सम्झाइदेऊ र प्रभुको सामुन्ने चेतावनी देऊ, यसैले कि तिनीहरूले शब्दको विषय लिएर वाद विवाद नगरून्। यसले असल गर्दैन, तर सुन्नेहरूलाई हानि मात्र पुर्याउँछ। आफैले आफैलाई परमेश्वरको निम्ति ग्रहणीय बनाउने भर मगदूर प्रयत्न गर्दै शर्माउन नपर्ने कामदार जस्तै भएर सत्यको वचन ठिकसँग प्रयोग गर। तर अशुद्ध व्यर्थको बकवादलाई त्याग, किनकि यसले मानिसलाई झन बढी भक्तिहीनतातिर लैजान्छ। तिनीहरूका यस्ता कुरा सैनको घाउ जस्तै फैलिन्छ। तिनीहरूमध्ये हुमेनियस र फिलितस हुन्। पुनरुत्थान अघि नै भइसकेको छ भन्दै यिनीहरू सत्यबाट बहकिएका छन् र कतिजनाको त विश्वासलाई नै नाश पारिदिएका छन्। तर पनि परमेश्वरको दृढ जग स्थिर नै रहन्छ जसमा यो छाप लागेको छ। प्रभुले आफ्ना जतिलाई चिन्नुहुन्छ र जो जतिले प्रभुको नाम लिन्छन् तिनीहरू हरेक प्रकारका अधर्मबाट अलग रहन्। अब ठूलो घरानामा सुन र चाँदीका भाँडाहरू मात्रै हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरको निम्ति हुन्छन्। यसै कारण कुनै मानिसले यी कुराबाट आफूलाई शुद्ध राख्छ भने त्यो सबै असल काममा तम तयार रहेको मालिकको प्रयोगको निम्ति आदरको योग्य चोखाइ राखेको भाँडो हुनेछ। त्यसैले जवानीको अभिलाषाबाट भाग र शुद्ध हृदयले प्रभुका नाम लिनेहरू सँगसँगै धार्मिकता, विश्वास, प्रेम र शान्तिको पछि लाग। तर मूर्ख र बेसमझका वाद विवादबाट अलग बस। तिमीलाई थाहा नै छ यसले झगडा उत्पन्न गर्छ। प्रभुको सेवक झगडालु हुनु हुँदैन, बरु सबै मानिसहरूप्रति कोमल, सिकाउनमा सिपालु, सहनशील, विरोध गर्नेहरूलाई नम्रता साथ सुधार्ने हुनुपर्छ। सायद परमेश्वरले तिनीहरूको सत्यतालाई बुझेर पश्चाताप गर्ने मन दिनुहुन्छ, अनि तिनीहरू चेतना खुलेर शैतानको पासोबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार गर्नलाई कैदी बनाएर राखेको छ। अध्याय 3। अन्तिम दिनको संकष्टपूर्ण समय। तर यो जानिराख कि आखिरी दिनहरूमा भयंकर डरलाग्दो त्रासपूर्ण समय आउनेछ, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसामा लोभी, घमण्डी, हठी, ईश्वर निन्दक, आमाबुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, कसै गर्दा पनि खुसी पार्न नसकिने, अरूलाई निन्दाजनक अपमान गर्ने, निर्दयी, दुराचारी, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, घमण्डले फुलेका, परमेश्वरलाई भन्दा सुख विलास नै रुचाउने, भक्तिको भेष धारण गर्ने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यी मानिसहरूबाट परै बस, किनभने यिनीहरू मध्येकै ती व्यक्तिहरू हुन् जसले घर घरमा पसेर नानावलीका
पापका कुइच्छाले भरिएका विभिन्न अभिलाषामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो कब्जामा पार्दछन्। जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन्, तर सत्यको ज्ञानमा भने कहिले पनि आउन सक्दैनन्। मोसालाई विरोध गर्ने यान्नेस र याम्ब्रेस जस्तै यिनीहरू पनि सत्यको विरोध गर्दछन्। यिनीहरू बुद्धि बिग्रिएर भ्रष्ट भएका र विश्वासको विषयमा भन्ने हो भने त रद्दी मानिसहरू नै हुन्, तर यिनीहरू अब धेरै टिक्न सक्ने छैनन्, किनकि यी दुईजनाको जस्तै यिनीहरूको मूर्खता पनि सबै मानिसहरूमा प्रकट भएको छ। पावलको आदेश, अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। मेरा सतावट र मेरा कष्टहरू एन्टियोकमा, आइकोनियममा र लुस्त्रामा ममाथि जे पर्न आयो र कस्ता कस्ता कष्ट र खेदो मैले सहे, तापनि ती सबैबाट प्रभुले मलाई छुटकारा दिई बचाउनुभयो। ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना खेदोमा पर्ने नै छन्, तर दुष्ट पाखण्डी मानिसहरू र धोखेबाजहरू धोका दिँदै र खाँदै झन् दुष्ट भ्रष्ट हुँदै जानेछन्। तर तिमी आफूले सिकेका र दृढ विश्वास गरेका कुरामा नै लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफैलाई थाहा छ। तिमीले बाल्य अवस्थादेखि नै पवित्र शास्त्र जानेका छौ, जसले ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई बुद्धिमान बनाउँछ। परमेश्वरद्वारा प्रेरणा भएको सम्पूर्ण पवित्र शास्त्र जो छ, सो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकताको तालिमको निम्ति उपयोगी हुन्छ। यसैले कि परमेश्वरको जन प्रत्येक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। अध्याय 4। परमेश्वर जिउँदा र मरेकाहरूको न्याय गर्न आउनुहुने ख्रिस्ट येशूमा उहाँको आगमन र उहाँको राज्यको सामुन्ने म तिमीलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय र बेसमयमा तम तयार रहेर अर्थी देऊ, अप्काऊ, उत्साह देऊ र सहनशीलता साथ शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउनेछ जब तिनीहरूले सत्य सिद्धान्तको शिक्षालाई सहनै नसक्ने हुनेछन्, तर आफ्नै अभिलाषा अनुसारको शिक्षा दिने शिक्षकहरूको थुप्रो लगाउनेछन् र जे सुन्नलाई तिनीहरूका कान उत्सुक हुन्छन् त्यही मात्र सुन्नेछन्। साथै सत्यबाट कानहरू तर्काएर दन्त्य कथाहरूतिर लगाउनेछन्। तर तिमी सबै कुरामा होसियार हुनु, कष्ट भोग्नु, प्रचारको काम गर्नु र तिम्रो सेवाको काम पूरा गर्नु। पावलका अन्तिम शब्दहरू, किनभने म त बलिको रूपमा अर्पित भइसकेको छु र मेरो विदाईको बेला आइसकेको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौडलाई पूरा गरेको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिक न्यायाधीश प्रभुले त्यस दिन मलाई र मलाई मात्र होइन तर उहाँको आगमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। व्यक्तिगत कुरा, म कहाँ चाँडै आउने सक्तो प्रयत्न गर, किनकि डिमसले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर थेस्लोनिकेमा गएको छ, क्रेसेन्स गलातियामा गएका छन्, तितस दालमातियामा, लुका मात्र मसँग छन्, मर्कुसलाई खोजेर तिमी सँगै लिएर आऊ, किनकि तिनी मेरा सेवाको काममा खुबै उपयोगी छन्। साथै तुर्किकसलाई मैले एफेससमा पठाएको छु, त्रोआसमा कार्पस कहाँ मैले छोडेको ओढ्ने खास्टो र ती पुस्तकहरू विशेष गरी चम्रपत्रहरू तिमी आउँदा तिम्रो साथमा लिएर आउनु।
यो तमोटे अलेक्जेन्डरले मलाई साह्रै खराबी गर्यो, प्रभुले त्यसलाई त्यसको काम अनुसारको बदला दिनुहुनेछ। त्यसदेखि तिमी पनि होसियार हुनु, किनकि त्यसले हाम्रा सन्देशको अति नै विरोध गर्यो। मेरो पहिलो प्रतिवादमा कसैले मेरो पक्ष लिएन, तर सबैले मलाई त्यागे। यस कुराको दोष तिनीहरूलाई नलागोस्, तर अरू सबै अयहुदीहरूले सुन्न पाउन् भनेर प्रभु मेरो साथमा खडा हुनुभयो र सम्पूर्ण रूपले वचनको प्रचार गर्न मलाई शक्ति दिनुभयो र मैले सिंहको मुखबाट छुटकारा पाएँ। प्रभुले मलाई सबै खराबीबाट जोगाउनु हुनेछ र उहाँको स्वर्गका राज्यको निम्ति मलाई उद्धार गर्नुहुने उहाँलाई सदा सर्वदा महिमा होस्। आमेन। आखिरी अभिवादन। प्रिस्किल्ला र अक्युल्लालाई र ओनिसिफरसको घरानालाई अभिवादन भनिदियो। इरास्तस कोरिन्थमै रहे, तर त्रोफिमसलाई त मैले मिलेटसमा बिरामी अवस्थामै छोडेँ। सकेसम्म हिउँद अघि नै आउने प्रयास गर। युबलसले तिमीलाई अभिवादन पठाएका छन् र पुडेस, लिनस, क्लौडिया र सबै भाइ बहिनीहरूले पनि। प्रभु तिम्रो आत्मासँग रहन्, तिमीसित अनुग्रह रहोस्।